कथाको सुरुवात कसरी भयो, कहाँबाट भयो, कहिले भयो? कथाको सुरुवात 5 वर्ष अगाडि हाम्रो चाहिँ फ्यामिली इभेन्टमा देखादेख मात्रै भएको थियो। अनि त्यो बेलामा चाहिँ यस्तो सोझी होइन स्माइली फेस त्यसले गर्दा चाहिँ मन परेको थियो। मेरो दुईवटा छोरीपछिको छोरा मेरो सन्जु चाहिँ एकदम सानैदेखि व्यवहारिक जस्तो शील स्वभाव एकदम राम्रो थियो। म चाहिँ बाहिर बस्ने हुनाले मभन्दा नि बढी मम्मीसँग झ्याम्मिन्थ्यो र मम्मीसँग चाहिँ अलिक बढी ऊ चाहिँ क्लोज हुन्थ्यो। मदेखि हल्का चाहिँ डराउने जस्तो खुलेर कुनै पनि कुरा मसँग चाहिँ गर्न सक्दैन थियो। जस माया चाहिँ अति मान्ने। छोराको विवाहको लागि धेरै धेरै शुभकामना। मेरो भाइ बुहारीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। उन्नति प्रगति गर्दै जाउन्। मम्मी बुवालाई, हामी दिदी बहिनीलाई सबैलाई माया गरून्। सधैँ राम्रो होस्। बी म्यारिड लाइफ। You were the one that I found. के भन्ने एकदम रमाइलो। Why didn't you tell me enough? Salavanda solitaire. I ponder in closure. Remember. अहिले चाहिँ हामी हल्दीको बिचमा छौँ, अझै रमाइलो गर्न बाँकी नै छ। Let me go passing by. मलाई धेरै खुसी लागेको छ मेरो छोरा सन्जोगको शुभ विवाहको लागि। सबैजना मेरो चाहिँ व्यवहार देखेर सबैजना उपस्थित हुनुभयो। धेरै धेरै खुसी लागेको छ। Let me go come back. थ्याङ्क यू ड्याडी मम्मी, यसरी नै सधैँ माया गरिराख्नुहोस्। Barefoot in the night. धेरै भएको थियो टाढा बसेको लङ डिस्टेन्स। अनि एकैचोटि 2-3 वर्षपछि नै अब सँगै घुम्न पाउँदा चाहिँ मलाई खुसी लागिरहेको छ। Walking down the way that I अब हामी दिदी भाइको माया चाहिँ नघटोस्, हो कि होइन? phases with smiles all around. In the Rahanam free into the sea world and me. Don't even know what I will find. Let me go passing by. Let me go come back in time. Let me be who I am all through this time. Let me go passing by. Let me go come back in time. Walk in the dark, barefoot in the night. नवजोगीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। राम्रो गर्नु तिमीलाई, तिम्रो कान्छी दिदी र भिनाजुको तर्फबाट धेरै धेरै शुभकामना। दुवैजनाको जीवन सुखमय रहोस्। We are so happy for you. विवाहको शुभकामना। अब उसले पनि आफ्नो बाबा मम्मी छोडेर आएको छ। फ्यामिलीको कमी हुन दिने छैन। धेरै धेरै शुभकामना। हामीले रोजे जस्तो बुहारी पायौँ। I promise सधैँ सुख दुःखमा साथ दिन्छु, सधैँ माया गर्छु। I love you. I love you too.